नमस्कार। एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नियमित जसो यो सामान्य ज्ञानको बारेमा सामान्य ज्ञान प्रसारण गरिराखेका छौँ र योभन्दा अघिल्लो श्रृङ्खलामा विभिन्न नाच अनि तथ्याङ्कमा नेपालको कूटनीतिक सम्बन्धको बारेमा को बारेमा चाहिँ चर्चा परिचर्चा गरेका थियौँ। अब आजको श्रृङ्खलामा पछिल्लो समय नेपालले हस्ताक्षर गरेका सन्धि सम्झौता भनेको छ। नेपालले एमसिसीमा हस्ताक्षर विक्रमसम्म 2078 फागुन 15 गते गर्यो। नेपालले ओआरमा हस्ताक्षर चाहिँ 2074 23 वैशाख 23 2017 मे 12 नेपाल 41औं हो भने नेपालले पेरिस सम्झौता हस्ताक्षर 2073 असोज 18 गते, जैविक हतियार निषेध सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर 2073 कार्तिक 19 सन् 2016 नोभेम्बर 4 मा 177औं हो भने अनि त्यसै गरी कम्पेरेन्सिभ न्युक्लियर टेस्ट ब्यान ट्रेटीमा चाहिँ नि सिटिभिटी भन्छ जसलाई चाहिँ नि यो सन् 1996 अक्टोबर 8-16 हो भने अब यहाँ कान्छो भनेको चाहिँ यो के भन्नाले जस्तो अब कान्छो प्रदेश नामाकरणको आधारमा कोशी भयो अनि कान्छो गणतन्त्री मुलुक चाहिँ 12 मा डोस भयो। शाखा अधिकृत 2079 मा सोधेको प्रश्न पनि हो यो। युएनओको कान्छो भाषा अरबी हो। कान्छो महानगरपालिका वीरगञ्ज, कान्छो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, कान्छो देश दक्षिण सुडान, कान्छो जिल्ला रुकुम पूर्व, कान्छो खुल्ला दिशामुक्त जिल्ला भोजपुर, कान्छो पहाड चुरे, सार्कको कान्छो देश बङ्गलादेश, सार्कको कान्छो सदस्य अफगानिस्तान। कान्छी नोबेल विजेता भन्यो भने चाहिँ मलाला युसुफजाई हुन्, जसलाई कान्छी नोबेल विजेता पनि भन्छ। कान्छो सगरमाथा आरोही जोर्डन रोमरो हुन् अनि विश्व कपको कान्छो खेलाडी चाहिँ पेले 17 वर्षको उमेरमा उनले विश्व कप फुटबल खेलेका थिए है त। कान्छो चलचित्र भन्यो भने चाहिँ नि कान्छो चलचित्र निर्देशक भने सौगात विष्ट हुन्। कान्छो मदन पुरस्कार विजेता भन्यो भने चाहिँ मोदनाथ प्रशिक्षित 2024 साल 24 वर्षको उमेरमा मानव नामक महाकाव्यबाट उनले मदन पुरस्कार विजेता भएका थिए भने है त साहित्यकार। लोकसेवा आयोग सामान्य जानकारी भनेको छ लोकसेवा आयोग सम्बन्धित। अब यो लोकसेवा आयोग सामान्य जानकारी जस्तो स्थापना, लोकसेवा आयोगको स्थापना विक्रमसम्म 2008 असार 1 गते भएको थियो भने तदअनुसार 15 जुन 1921 इस्वीसम्म है त। सुरुको पुरानो नाम चाहिँ पब्लिक सर्भिस कमिसन थियो। संविधानको व्यवस्था भाग 23 गठन धारा 242 को उपधारा 1 मा संविधानको व्यवस्था है त। अनि प्रथम सभापति सरदार श्री नगेन्द्रमान सिंह प्रधान थिए। विक्रमसम्म 2016 अघि प्रमुखको रूपमा सभापति हुन्थ्यो। अनि प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंह, हालका अध्यक्ष माधव प्रसाद रेग्मी हुन् भने सदस्य अध्यक्षसहित 5 जना हुन्छन् है त। सदस्यमा अध्यक्षसहित 5 जना हुन्छन्। लोगो डिजाइनर माधव रेग्मी र किरण मानन्दर हुन्। लोगो सार्वजनिक चाहिने विक्रमसम्म 2073 असार 1 गते भएको थियो। लोगो कहिले भएको थियो भन्दा सार्वजनिक 2073 असार 1 गते। त्यसै गरेर अब हामीले अर्को कुरा पनि छ। लोकसेवा आयोगको ऐतिहासिक पाठ्यक्रम भनेको छ। अब यो 2012 साल पोस्ट ग्रेजुएट अफिसर छनौट सुरु। 2016 साल लोकसेवा आयोगको पहिलो प्रतिवेदन पेश। 2017 साल लोकसेवा आयोग निलम्बित भएको 2017 साल माघ 25 गते 2018 ज्येष्ठ मसान्तसम्म। 2023 साल सङ्गीत संस्थाको पदपूर्तिको जिम्मेवारी प्राप्त। 2043 साल सार्वजनिक संस्थानको कर्मचारी भर्ना सम्बन्धी सामान्य सिद्धान्त प्रतिपादन गर्ने अधिकार प्राप्त। 2047 साल आयोगको अधिकार क्षेत्र निजामती सेवामा मात्र सीमित। 2063 साल सुरक्षा निकायहरूमा नियुक्ति र बढुवाका सामान्य सिद्धान्तका विषयमा परामर्श दिने जिम्मेवारी प्राप्त। अनि 2063 सालमा सङ्गठित संस्थाले चाहेमा पदपूर्ति र विभागीय कारबाहीका विषयमा आयोगको परामर्श लिन सक्ने व्यवस्था। 2069 वैशाख 16 गते परीक्षार्थीले उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी प्रयोग गर्नुपर्ने व्यवस्था। 2069 भाद्र 7 अप्टिकल मार्क रिडर
ओएमआर सिट भन्छ जसलाई। प्रविधिबाट वस्तुगत उत्तर पुस्तिका परीक्षण सुरु भएको थियो 2069 भाद्र 7बाट। 2071 चैत्र 23 अनलाइन प्रणालीबाट दरखास्त सङ्कलन सुरु। त्यसैगरी 2072 साल सुरक्षा निकाय र सङ्गठित संस्थाका पदमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्राप्त। 2072 साल पुस 6 गते उत्तर पुस्तिकाको दोहोरो परीक्षण सुरु। 2073 सालमा चाहिँ नि के भयो भन्दाखेरि चाहिँ एसिमेन्ट सेन्टर मेथोडोलोजी अथवा एसएम परीक्षण प्रविधिको सुरुवात। 2075 साल राष्ट्रिय द्वितीय श्रेणी उपसचिव अपराविधिक पदमा इन बास्केट एक्सर्साइज परीक्षण सुरुवात। 2076 जेठ 15मा एकैपटक 9161 पदका लागि स्थानीय तहको विज्ञापन प्रकाशन। 2077 असार 31मा सङ्गठित संस्थातर्फ 9औं तह र सोभन्दा माथिका उत्तर पुस्तिका विज्ञहरूद्वारा आयोग परिसरमै परीक्षा गराउने व्यवस्था। त्यसै गरी अब पिता भनेको छ एटम बमका पिता चाहिँ नि डाक्टर जे रोबर्ट ओपेनहाइमर अनि हास्यव्यङ्ग्य एरिस्टोफेन्स। त्यसै गरी न्युक्लियर फिजिक्सका चाहिँ नि एर्नेस्ट रुदरफोर्ड, व्याकरण पानिनी, आधुनिक दर्शनशास्त्रका चाहिँ नि रेने डेस्कोर्टेस। त्यसै गरी आधुनिक विज्ञानका चाहिँ ग्यालिली भन्छ जसलाई वैज्ञानिक। अनि यो नानो टेक्नोलोजीका चाहिँ रिचर्ड, इन्टरनेटका चाहिँ भिन्ट सर्फ, एनाटोमीको एन्ड्रेस्ट भर्साइली, सामाजिक सञ्जालका चाहिँ एन्ड्रयू ब्योनेरेके, कार्यमुलक अनुसन्धानका पिता कुर्ट लेभिन, डब्लुका पिता टिम ओनर्स-ली, मोबाइलका पिता मार्टिन कुपर, ज्यामितिका पिता युक्लिड, मनोविज्ञानका पिता जीन पियाजे, शिक्षाका पिता जोन डिभे। मनोविज्ञानका पिता जीन पियाजे हुन् भने शिक्षाका पिता जोन डिभे। क्रिकेटका पिता डब्लुजी ग्रेड, फुटबलका पिता जुलियस रेमेट, प्रयोगात्मक विज्ञानका पिता आर्किमिडीज, प्रशासनका पिता वुड्रो विल्सन, सङ्केत लिपि आइज्याक फिटम्यान, ब्रेलिपि लुइस ब्रेल, आधुनिक भौतिकशास्त्रका पिता सर आइज्याक न्युटन, रक्त सञ्चारका पिता विलियम हार्वे, रसायनशास्त्रका पिता रोबर्ट बोयल, उत्तर आधुनिकवादका पिता फ्रेडरिक नीत्से, लेखा प्रणालीका पिता लियुका फेसिओली, शैक्षिक तालिमका पिता पेस्टालोजी, राजनीतिशास्त्रका पिता एरिस्टोटल, यान्त्रिक शताब्दीका पिता लियोनार्दो दा भिन्ची, महामारी विज्ञानका पिता जोन स्नो, कम्प्युटरका पिता चार्ल्स बेबेज, यान्त्रिक विज्ञानका पिता एरिस्टोटल, प्रजातन्त्रका पिता अब्राहम लिङ्कन, दर्शनशास्त्रका पिता प्लेटो, दर्शनशास्त्रका पिता को रहेछन् त प्लेटो, जनसङ्ख्या शास्त्रका पिता जोन ग्रान्ट, जनसङ्ख्या शिक्षाका पिता प्रो एसआर वेल्डेन, वैज्ञानिकका पिता थोमस अल्वा एडिसन, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन, विज्ञानका पिता भन्यो भने चाहिँ अल्बर्ट आइन्स्टाइन हुन् भने वैज्ञानिकका पिता भन्यो भने थोमस अल्वा एडिसन, इतिहासका पिता हेरोडोटस, भूगोलका पिता भन्यो भने चाहिँ इरेटोस्तानिज, मानव भूगोलका पिता फ्रेडरिक रिटिजोएल,
समाजशास्त्रका पिता अगस्त कोम्ते, शैक्षिक समाजशास्त्रका पिता जी जर्ज पियाजे, विद्युतका पिता माइकल फराडे, चिकित्साशास्त्रका पिता हिपोक्रेट्स, अर्थशास्त्रका पिता एडम स्मिथ, वंशाणु जेनेटिक्सका पिता ग्रेगर मेन्डल, पाठ्यपुस्तकका पिता जोएइन कम्नियस, इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता जेरोमी हार्मर रहेका छन् है त। अब आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा हाम्रा 12 बाजेहरू भन्ने चाहिँ नि छ, यसको विषयमा पढ्नेछौँ। अर्को श्रृङ्खलामा अरू विषयमा छलफल गर्नेछौँ। आजको विषय तपाईँलाई कस्तो लाग्यो? केही त्रुटिहरू भएमा तपाईँले पढेको र यो मैले प्रस्तुत गरेका विषयमा त्यस्तो के भेट्नु भएको छ भने कमेन्ट गर्नुहोला र त्यसलाई सच्याएर बुझ्नुपर्ने पनि हुन्छ भन्दै भिडियो कस्तो लाग्यो कृपया राम्रो लागेमा कमेन्ट पनि गर्नुहोस्, नराम्रो लागेमा के कारणले नराम्रो लाग्यो भन्ने कुरा पनि कमेन्ट गर्नुहोला भन्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।